यहाँहरू सबैजनालाई जय मसीह। आज म तपाईहरुको माझमा हाम्रो जीवित परमेश्वरको एउटा जीवित वचन मैले लिएर आएको छु। म आशा गर्दछु यो वचनले तपाईहरु सबैजनालाई प्रभुमा अझ बलियो हुनको निम्ति सहायता गर्नेछ र यस वचनद्वारा तपाईहरुलाई आशिष पनि पाउनेछ भन्ने म विश्वास गर्दछु। अब हामी वचन सुन्नेछौँ। म तपाईहरुलाई एउटा कल्पना गर्न लगाउँछु समय। तपाईले कल्पना गर्नुस् तपाईको एउटा काम गर्नु छ, त्यो काम चाहिँ कुनै टाढा ठाउँमा छ अनि त्यो ठाउँमा पुग्नको निम्ति तपाईले बसको साधन प्रयोग गर्नुपर्नेछ। अनि तपाई बाटोमा जानुहुन्छ, बसलाई पर्खिनुहुन्छ, बस नजिक आइसकेपछि त्यो बसबाट केही यात्रीहरू चाहिँ बाहिर निस्किन्छन् अनि त्यसमध्येमा एकजना व्यक्तिले कालो कोट लगाएको हुन्छ अनि त्यो कालो कोट लगाएको व्यक्ति ओर्लिसकेपछि त्यो बसको अगाडि उभिन्छ अनि उसले आफ्नो कालो कोट खोल्छ। त्यो खोल्ने क्रममा ठुलो विस्फोट त्यहाँ हुन पुग्छ अनि रुवावासी चल्छ, हो हल्ला चल्छ अनि तपाईले चाहिँ आफ्नो छेउमा भएको एकजना व्यक्तिलाई मृत्यु अवस्थामा देख्नुहुन्छ अनि तपाई आफै पनि पीडामा आउनुहुन्छ। यो त एउटा कल्पना मात्र हो प्रिय। संसारमा यस्तो घटनाहरू घटेका थिए अनि संसारमा यस्तो कुनै न कुनै कुनातिर घटेका पनि होलान्। हामी कस्तो प्रकारको संसारमा बाँचिरहेका छौँ प्रिय? के यो संसारलाई राम्रो कुराले चलाएको छ त? के यो सर्वशक्तिमान जीवित परमेश्वरले संसारलाई चलाउनु भएको छ त? अथवा यो कस्तो घटना अनि त्यस्तो घटना कसरी घट्न सक्छ? आज हामी देख्न सक्छौँ संसारमा एउटा महामारी फैलिएको छ जसको कारणले गर्दा मानिसहरूमा एउटा प्रश्न चिन्ह खडा भएको छ। उनीहरू चिन्तामा छन्। तपाईले देख्नुभएको छ धेरै मानिसहरू मरिरहेका छन्, भोकमरीमा छन्। अब हामी कसरी भन्न सक्छौँ कि यस्तो संसारलाई एउटा जीवित परमेश्वरले शक्तिशाली अलौकिक प्रेमिलो परमेश्वरले चाहिँ चलाउनु भएको छ भनेर हामी मानिसहरूलाई कसरी सान्त्वना दिने वचनद्वारा? आज यस्तै सेरोफेरमा रहेर म तपाईहरुको माझमा एउटा जीवित वचन मैले लिएर आएको छु। हामी बाइबलमा एकजना व्यक्ति हबकुकलाई हामीलाई थाहा छ। उसको जीवनमा उसले चाहिँ जब इजरायलमा थियो अनि यस्तो खालको घटना, यस्तो खालको परिस्थिति उसको जीवनमा पनि थियो। आज हामी यसको सन्दर्भमा रहेर आज वचन हामी सुन्नेछौँ। तपाईहरुसँग पनि बाइबल छ भने तपाईले हबकुक 2 अध्यायलाई निकाल्न सक्नुहुन्छ। म 2 अध्यायको 1 देखि 4 सम्म म पढिदिन्छु, तपाईहरुले यसलाई चाहिँ सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, म मेरो पहाडमा नै उभिरहनेछु र पर्खालमा म आफै खडा रहनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु। यस बुजुर्गको कस्तो जवाब मैले दिनुपर्ने सो म हेरिबस्नेछु। तब परमप्रभुले मलाई जवाबमा भन्नुभयो, तैले यो प्रकाश पार्टीहरूमा प्रष्ट गरिलेख र समाचार वाहक देशित दौड्न सकोस्, किनकि प्रकाश छलेको समय पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। हेर, त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। प्रियहरू, आजको वचनको शीर्षक चाहिँ धर्मी आफ्नो विश्वासद्वारा जिउनेछ भनेर म ल्याएको छु। धर्मी आफ्नो विश्वासद्वारा जिउनेछ। अब यो खण्डमा जानुभन्दा पहिले म तपाईलाई एउटा छोटो पृष्ठभूमि यसको बारेमा बताउने छु। किन परमेश्वरले यस्तो प्रकारको उत्तर हबकुकलाई दियो? जब हबकुक चाहिँ यो इजरायल देशमा चाहिँ अगमवक्ताको रूपमा परमेश्वरले राख्नु भएको थियो, त्यतिखेर चाहिँ इजरायल देशमा एकदमै भ्रष्टता बढेको थियो अनि राजा यहोयाकिम भन्नेले राज्य गरिरहेको थियो। त्योभन्दा अगाडि राजा जोसियाले राज्य गरेको थियो अनि त्यो बेलामा चाहिँ इजरायलमा शान्ति थियो, परमेश्वरको डर भय मान्ने थिए अनि मानिसहरूले, यहुदीहरूले व्यवस्थालाई एकदम राम्रोसँग चाहिँ उनीहरूले पालन गरेको हामी देख्न सक्छौँ अनि उनीहरूले परमेश्वरलाई पहिलो स्थान दिएको हामी देख्न सक्छौँ। जब राजा यहोयाकिम राज्यमा आउँदछ भने तब त्यो ठाउँमा, त्यो देशमा चाहिँ अनैतिकता बढ्छ, अन्याय बढ्छ अनि धनीले चाहिँ गरिबमाथि थिचोमिचो अनि धर्मीहरूमाथि अन्याय, यस्तो चाहिँ देख्न हामी चाहिँ पाउँछौँ। 1 अध्यायको 2 पददेखि यहाँ यसरी लेखेको छ, म पढ्न चाहन्छु। हेर, परमप्रभु कहिलेसम्म त सहायताको निम्ति मैले पुकार गर्ने तर तपाईँ सुन्नुहुन्न, अथवा उपद्रव भनी म तपाईँमा कहिलेसम्म पुकार गर्ने तर तपाईँ बचाउनुहुन्न। तपाईँ मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। यसै कारण व्यवस्था बन्द हुँदै जाँदैछ र न्याय कहिले प्रबल हुँदैन। दुष्टहरूले धर्मीहरूलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग हुँदछ।
अनि यहाँनिर हामी देख्न सक्छौँ यस्तो खालको घटना चाहिँ इजरायल देशमा भइरहेको थियो। अनि हबकुकले चाहिँ परमेश्वरलाई ओजुरी गरिरहेको छ, प्रार्थना बिन्ती चढाइरहेको छ। अनि परमेश्वरलाई चाहिँ उसले भन्दछ, परमेश्वर केही गर्नुहोस्, तपाईँ असल परमेश्वर हुनुहुन्छ, तपाईँ प्रेमिलो प्रभु हुनुहुन्छ, पवित्र परमेश्वर हुनुहुन्छ। अनि कसरी यो इजरायलमा तपाईँ यस्तो यस्तो कुराहरू भइरहेको तपाईँ देख्न सहन सक्नुहुन्छ भनेर उसले चाहिँ परमेश्वरसँग उजुरी गर्दछ। अनि केही समय पछाडि परमेश्वरले चाहिँ उसलाई उत्तर दिनुहुन्छ अनि भन्नुहुन्छ, म बेबिलोनीलाई खडा गर्नेछु, बेबिलोनीले इजरायलमाथि न्याय गर्नेछ, इजरायललाई चाहिँ नष्ट गर्नेछ अनि त्यो देशमा चाहिँ आक्रमण गर्नेछ भनेर परमेश्वरले हबकुकलाई भन्नुभयो। अनि यो सुन्दाखेरि हबकुक झन् चिन्तित भयो। हबकुकले भन्दछ कि यहाँनिर कसरी हुन सक्छ, यो कसरी हुन सक्छ परमेश्वर, तब यो बेबिलोनीहरू त इजरायलीहरूभन्दा पनि एकदमै घृणित छन्, पापी छन्, दुष्ट छन्, खराब छन्, तपाईले बेबिलोनीहरूलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ भनेर प्रश्न गर्छ। सुरुमा हबकुकले परमेश्वरलाई भने, प्रभु के गर्नुहोस्। जब परमेश्वरले चाहिँ हबकुकलाई भने म यसरी गर्दैछु भनेर, अनि हबकुक झन् निराश भयो। प्रियहरू, कतिपल्ट हामी परमेश्वरलाई आफ्नो तरिका अनुसारले गर्नुहोस् भनेर प्रार्थना पनि गर्छौँ, परमेश्वरले अर्कै तरिकाले गर्नुहुन्छ। हामी कल्पना पनि गर्न सक्दैनौँ, सोच्न पनि सक्दैनौँ। तर परमेश्वरले आफ्नो आँखा आफ्ना जनप्रति सधैँभरि लगाइरहेको हुन्छ। परमेश्वरले गर्ने तरिका एकदम फरक छ। प्रियहरू, हामीले सोचे अनुसारले परमेश्वरले कहिले पनि गर्नु हुँदैन, त्यही हामी यहाँ देख्न सक्छौँ। अनि 2 अध्यायमा हामी जब हेर्छौँ भने यहाँनिर भनेको छ कि 1 पदमा, म मेरो पहरामा उभिरहनेछु र पर्खालमा म आफै खडा रहनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु। यस बुजुर्गको कस्तो जवाब मैले दिनुपर्ने हो सो म हेरिबस्नेछु। त्यो जो उत्तर परमेश्वरबाट हबकुकले पायो, उसको हृदयमा अझै चाहिँ एउटा छटपटाहट भयो। किन प्रभु, किन यसरी गर्नुहुन्छ भनेर उसले झन् बिन्ती गर्यो। अनि यहाँनिर हामी देख्न पाउँछौँ कि उसले भन्यो, म आफ्नो पहरामा उभिरहनेछु, म आफ्नो समयमा उभिरहनेछु, म खडा रहनेछु भनेर भनेको छ। त्यो पर्खालमा है, यहाँ इजरायल देशमा भएको त्यो पर्खालमाथि चढेर उसले चाहिँ परमेश्वरलाई चाहिँ हेरेर बसिरहेको हामी देख्न पाउँछौँ, खडा भइरहेको। आज तपाईँ र म पनि परमेश्वरमा चाहिँ खडा हुनु एकदमै जरुरी छ। उभिरहनु एकदमै जरुरी छ, खडा हुनु एकदमै जरुरी छ, अनि हेर्दै रहनु एकदमै जरुरी। 3वटा कुरा तपाईँ र मैले बिर्सिनु हुँदैन। हबकुकले त्यही गरेको छ। अवस्था जस्तो सुकै भए तापनि, परिस्थिति जस्तो सुकै भए तापनि हामी चाहिँ यो 3वटा कुराहरू हामीले जीवनमा हामीले बिर्सिनु हुँदैन। खडा हुनु एकदमै जरुरी छ, उभिरहनु एकदमै जरुरी छ, अनि हेर्दै रहनु जरुरी छ। अनि यहाँनिर यो गरेको कारणले गर्दा परमेश्वरले चाहिँ दोस्रो पटक हबकुकलाई चाहिँ उत्तर दिएको हामी देख्न पाउँछौँ। 2वटा उसले उजुरी गरेको थियो, 2वटा प्रश्न उसले गरेको थियो र परमेश्वरले चाहिँ 2वटै प्रश्नको चाहिँ उत्तर पनि दिनुभएको छ। हाम्रो परमेश्वर सुन्नेवाला परमेश्वर हुनुहुन्छ, हाम्रो प्रार्थनाको उत्तर दिने परमेश्वर हुनुहुन्छ। तर हामीले चाहिँ यस्तो प्रकारले सोच्नु हुँदैन कि हाम्रो प्रार्थनाको उत्तर हामीले सोचे अनुसार नै आउँदछ भनेर। परमेश्वरले आफ्नो समयमा आफ्नै तरिकाले गर्नुहुन्छ। प्रियहरू, यो विश्वास तपाईँ र मैले राख्नु एकदमै जरुरी छ। अनि प्रभुले हबकुकलाई के भन्नुहुन्छ भन्दाखेरि, तब परम प्रभुले मलाई जवाफमा भन्नुभयो, तैले यो प्रकाश पार्टीहरूमा प्रष्ट गरी लेख र समाचार वा देशसित दौड्न सकोस्। यहाँनिर परमेश्वरले हबकुकलाई एउटा पार्टी ल्याउनको निम्ति भन्नुभयो, कारण परमेश्वरले एउटा प्रकाश दिइराख्नु भएको थियो, केही कुरा बताउँदै हुनुहुन्थ्यो हबकुकलाई। अनि परमेश्वरले भन्नुभयो कि त्यो पार्टीमा मैले जे भन्छु त्यो सबै कुरा लेख भनेर भन्नुभयो। जब परमेश्वरले हामीलाई दर्शन दिनुहुन्छ भने त्यो दर्शन चाहिँ अवश्य पुरो हुँदछ। परमेश्वरले दिनुभएको भएको यो प्रतिज्ञाहरू, यो वचनहरू चाहिँ अवश्य पुरो हुँदछ। अनि परमेश्वरले जुन पुरानो नियममा येशू ख्रीष्टको बारेमा जति पनि यो भविष्यवाणीहरू गर्नुभएको थियो, यो नयाँ नियममा एकदम सही टक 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 एकदम आफ्नो समयमा पुरा भएको छ। येशू ख्रीष्टले पनि त्यो पुरा गर्नुभयो र येशू ख्रीष्टले जो भविष्यवाणीहरू गर्नुभएको छ आउने दिनहरूको निम्ति, आज त्यसको निम्ति तपाईँ र म पर्खेर बस्नु जरुरी छ। कारण परमेश्वरले दिएको त्यो प्रतिज्ञा, त्यो प्रकाश चाहिँ एक दिन अवश्य पूर्ण हुनेछ।
र परमेश्वरले किन हबकुकलाई भन्नुभयो भन्दाखेरि त्यो अवस्था, त्यस्तो अवस्थामा पनि, परिस्थितिमा पनि परमेश्वरले आफ्नो महिमा दिनुहुन्छ, आफ्नो काम गर्नुहुन्छ भन्नको निम्ति, ताकि हबकुकले त्यो पाठीमा लेखेर आउने पिँढीहरूले पनि जान्न सकोस् कि परमेश्वर चाहिँ शान्त बस्ने परमेश्वर हुनुहुन्न भनेर। त्यसै गरेको कारणले गर्दा जुन प्रकाश हबकुकलाई दिनुभयो त्यो हबकुकले चाहिँ देखे। 3 पदमा भनेको छ, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ, त्यसले अन्तको विषय बताउँछ र त्यो झुटो ठहरिने छैन। र परमेश्वरले दिनुभएको प्रकाश कहिले पनि झुटो ठहरिँदैन। उहाँले दिनुभएको दर्शन चाहिँ सधैँ पुरा हुन सक्यो। हामी कतिपल्ट दर्शनहरू बनाउँछौँ, हामी मानिस कतिपल्ट हामी दर्शन हामी पुरा गर्न पनि सक्दैनौँ, तर परमेश्वरले दिनुभएको दर्शन अवश्य पुरा हुँदछ। कारण उहाँ सर्वशक्तिमान परमेश्वर हुन्छ, सुरु र अन्त्य परमेश्वर उहाँ नै हुनुहुन्छ, सबै कुरा जान्ने परमेश्वर उहाँ नै हुनुहुन्छ। यो सारा पृथ्वी ब्रह्माण्ड उहाँको नियन्त्रणमा छ र तपाईँ र मलाई चिन्ने अनि जाँच्ने अनि आमाको गर्भबाट जान्ने परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। त्यसै कारणले यहाँनिर भनेको छ कि अन्तको समय, अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस। आज तपाईँ र मैले त्यसको प्रतीक्षा, परमेश्वरको वचनको प्रतीक्षा, उहाँले दिनुको प्रकाशको प्रतीक्षा आज गर्दै बस्नु जरुरी छ। हामीलाई थाहा छ धैर्य गर्नु मानिसको लागि एकदमै गाह्रो कुरो हो, तर तपाईँ र मैले त्यो अनन्तको घरमा जानको निम्ति आज धैर्य धारण राख्नु एकदमै जरुरी छ। यहाँ भनिएको छ कि किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। परमेश्वरको यो जीवित वचनले कहिले पनि ढिलो गर्दैन। यो आफ्नो समयमा यसले चाहिँ पुरा गर्दछ। त्यसै कारण यो वचनले हामीलाई के सिकाउँदछ भने धैर्य, प्रतीक्षा गरेर गर्दै बस भनेर परमेश्वर हबकुकलाई पनि त्यही भन्नुभयो, प्रतीक्षा गरेर बस, परमेश्वरले चाहिँ न्याय ल्याउनुहुन्छ भनेर हबकुकलाई भन्नुभयो। अब 4 पदमा हेऱ्यो भने, हेर त्यो घमण्डले फुलेको छ, त्यसका इच्छाहरू सोझ छैन। यहाँनिर परमेश्वरले त्यो बेबिलोनीहरूको बारेमा चाहिँ बताउँदै हुनुहुन्छ। कारण बेबिलोनीहरू चाहिँ एकदम शक्तिशाली थिए, थुप्रै राष्ट्रहरूमाथि आक्रमण गरेर तिनीहरूलाई कब्जा गरिरहेका थिए। तिनीहरूको काम नै त्यो थियो। उनीहरूले मानिसलाई मानिस गर्दैनथे। उनीहरूसँग शक्तिशाली हतियारहरू थिए, घोडाहरू थिए। यी सबै भएको कारणले गर्दा उनीहरूमा चाहिँ घमण्ड आएको थियो। यहाँ भनेको चाहिँ तिनीहरूले घमण्डले फुलेका छन्, तिनीहरूको इच्छा चाहिँ सोझा छैन। हामीलाई थाहा छ कि जसले घमण्ड गर्दछ परमेश्वरले तिनीहरूको बदल ल्याउँदछ। त्यही भएको कारणले यहाँनिर परमेश्वर हबकुकलाई यो सम्झाउँदै हुनुहुन्छ कि मैले बेबिलोनलाई उठाए तापनि एक दिन तिनीहरूको म चाहिँ नाश गर्नेछु, तिनीहरूलाई म तल झार्नेछु भनेर परमेश्वरले चाहिँ हबकुकलाई भन्दै हुनुहुन्छ। अनि यहाँनिर एउटा एकदमै मुख्य वचन परमेश्वरले हबकुकसँग बोल्नुभएको छ कि तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ भनेर। यो पद, यो हबकुक पुस्तकको सबैभन्दा मुख्य पद हो प्रियहरू। अनि यो 4 पद चाहिँ नयाँ नियमको 3वटा पुस्तकहरूमा पनि लेखिएको छ। हामी पाउन सक्छौँ रोमीको 1:17 पनि लेखिएको छ, धर्मी आफ्नो विश्वासद्वारा जिउनेछ भनेर। गलातीको पुस्तकमा पनि लेखिएको छ, हिब्रूको पुस्तकमा पनि लेखिएको छ। यो 3वटा महत्त्वपूर्ण पुस्तकहरूमा यो पद चाहिँ लेखिएको छ प्रिय। तपाईहरुलाई म एउटा घटना बताउन चाहन्छु। तपाईहरुले कतिजनालाई थाहा छ मार्टिन लुथरको बारेमा। मार्टिन लुथर चाहिँ एउटा रोमन क्याथोलिकको फादर अनि थियो। अनि त्यो मण्डलीको चाहिँ एउटा आज्ञाकारी पनि फादर थियो। अनि उसले चाहिँ आफ्नो जीवनमा गरेको सबै गल्ती पापहरूको निम्ति पश्चाताप गर्नको निम्ति एउटा गुम्बामा जाने उसले निर्णय गरेको थियो। त्यो ठाउँमा त्यहाँ गएर उसले परमेश्वरसँग प्रार्थना गर्ने अनि परमेश्वरसँग उपवास बस्ने अनि वचन अध्ययन गर्ने उसको एकदमै लगाव थियो परमेश्वरप्रति। अनि त्यो गरेर आफ्नो पापको प्रायश्चित गर्ने उसले चाहिँ त्यस्तो निधो गरेको थियो। अनि त्यो त्यहाँ जान्छ, त्यहाँ गइसके पछाडि धेरै वर्षसम्म उसले चाहिँ प्रार्थना गर्छ, उपवास गर्छ, वचन अध्ययन गर्छ। तर उसले चाहिँ मनमा पाप क्षमा भएकोले कहिले पनि महसुस गर्दैन, उद्धारको महसुस गर्दैन। अनि जब रोमी 1:17 उसले पढ्दछ, त्यहाँनिर उसले भेटाउँदछ। रोमी 1:17 म पढ्न चाहन्छु तपाईहरुको निम्ति। यहाँ यसरी लेखेको छ, रोमी 1:17, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउँछ। प्रियहरू, जब मार्टिन लुथरले यो वचनलाई अध्ययन गर्छ, पवित्र आत्माले उसको हृदयमा बोल्नुहुन्छ,
अनि त्यो हृदयमा त्यो परमेश्वरको वचन उसको हृदयमा गर्छ। अनि यो वचन उसले अध्ययन गर्छ, मनन गर्छ, अनि हबकुकको पुस्तकलाई 2:4 पनि पढ्छ। अनि उसले बुझ्छ कि यहाँनिर साँच्चै नै धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भनेर थाहा पाउँछ। त्यस पछाडि ऊ के हुन्छ, यो ठाउँदेखि गुम्बादेखि निस्केर आउँछ। यो आगो, यो शिक्षा उसले चाहिँ युरोपभरि फैलाउँछ अनि संसारभरि फैलाउँछ। यो एउटा पदले एकजना व्यक्तिको जीवनलाई परिवर्तन गरेर पछि गएर यो व्यक्तिले संसारमा परिवर्तन ल्याएर यो मार्टिन लुथर। हामी त्यसपछि हामी देख्न सक्छौँ मार्टिन लुथरले प्रोटेस्टेन्टको रिफर्मेसन गरेको छ। त्यसै कारणले आज तपाईँ र म वचनले हामीलाई के भनिन्छ भन्दाखेरि धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउँछ प्रियहरू। त्यसैले तपाईँ र मैले चाहिँ यदि कुनै पनि देशमा खराब व्यक्तिहरूले शासनमा सत्तामा हुन्छन् भने त्यतिखेर हामी के गर्ने भन्दाखेरि धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। कतिपल्ट हाम्रो प्रार्थनाको उत्तर आउँदैन, त्यतिखेर हामी के गर्ने भन्दाखेरि धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। जब हाम्रा सपनाहरू चाहिँ चकनाचुर हुन्छन्, हाम्रा सपना सोचेको जस्तोहरू मित जीवनमा हुँदैनन् भने त्यतिखेर के गर्ने, धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। कतिपल्ट हाम्रो जीवनमा दुःख, कष्ट, रोग, बिमारहरू आइपर्छ, त्यतिखेर हामी के भन्ने, धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। अनि कतिपल्ट चाहिँ परमेश्वरको इच्छा र योजना हाम्रो जीवनमा पुरा भयो भने त्यतिखेर के भन्ने, धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। प्रियहरू, त्यसै कारण आज तपाईँ र मैले चाहिँ एउटा निदो गर्नु के जरुरी छ भने अवस्था जस्तो सुकै भए तापनि, परिस्थिति जस्तो सुकै भए तापनि आज तपाईँ र म विश्वासद्वारा धर्मी ठहराउँछु र धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। आज तपाईँ र विश्वासद्वारा जिउनु एकदमै जरुरी छ। कारण तपाईँ र मैले राखेको ख्रीष्टमा राखेको विश्वासको कारणले गर्दा हामी धर्मी ठहरेका छौँ। अनि यहाँनिर परमेश्वर हबकुकले त्यही भन्नुहुन्छ कि धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। त्यस पछाडि हबकुकले आफ्नो जीवनको सबै परिस्थितिहरू, सबै सोचलाई परिवर्तन गरेको छ। अनि 3 अध्यायमा हामीले हेर्यो भने त्यहाँनिर परमेश्वरले उसले स्तुति धन्यवाद दिएको छ, प्रशंसा चढाएको छ। अनि उसले परमेश्वरसँग कि आफ्नो सबै थोकहरू दिएको हामी देख्न पाउँछौँ। अनि उसले के भन्दछ 3:17 मा भने चाहे अन्जीरका रुखमा मुना नलागोस् र दागको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फुल नलागोस् र खेतमा अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाड गर्नेछु। म मेरो उद्धार गर्ने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। उहाँ मेरो खुट्टा हरिणका खुट्टा चाहिँ पार हुन्छ। उहाँले मलाई अलगा अलगा स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ भनेर भनेको छ। पछि हबकुकले परमेश्वरसँग यस्तो प्रकारको एउटा प्रतिक्रिया दिँदछ। आज यो वचन हामीले सुनेका छौँ। हाम्रो वरिपरि परिस्थितिहरू चाहिँ सामान्य छैन, अप्ठ्यारो छ, भ्रष्टाचार छ, अनैतिकता छ, दुष्ट कामहरू बढेर गएका छन्, परमेश्वरको वचनलाई सुन्दैनन् मानिसहरू। त्यसैगरी यो अवस्थामा हामीले के गर्ने भन्दाखेरि आज चाहिँ तपाईँ र म विश्वासद्वारा जिउनु जरुरी छ। आज तपाईँ र मैले आफ्नो मानिसहरू, आफ्नो चर्चका मण्डलीका विश्वासीहरूलाई उनीहरूलाई आज यही शिक्षा हामीले दिनु जरुरी छ कि धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। त्यसै कारण म तपाईँलाई यही उत्साह दिन चाहन्छु यो वचनद्वारा कि हामी हाम्रो परिस्थिति जस्तो सुकै भए पनि ख्रीष्ट परमेश्वर एउटै हुनुहुन्छ। उहाँ परिस्थिति अनुसार बदलिनुहुन्न। त्यसैको कारणले गर्दा आज तपाईँमा खडा हुनु जरुरी छ, उहाँमा उभिरहनु जरुरी छ। अनि उहाँको निम्ति हामी बसिरहनु जरुरी छ। प्रियहरू, अन्तमा म यो भन्न चाहन्छु कि हामीले असल काम गरेर, कसैलाई सहयोग गरेर, दान भेटीहरू दिएर चाहे हामी धर्मी हुन सक्दैनौँ। प्रियहरू, हामी धर्मी हुनको निम्ति ख्रीष्टमा हामीले विश्वास राख्नु एकदमै जरुरी छ। त्यसैको कारणले गर्दा ख्रीष्टमा राखेको विश्वासले तपाईँ र मलाई अनन्त जीवनसम्म लान्छ। आज बाइबलमा लेखेको छ, नयाँ नियममा चाहिँ कतिजनाले आफ्नो विश्वासको नाउँ डुबाएका छन्। आज तपाईँ र मैले आफ्नो विश्वासको नाउँलाई पक्रिराख्नु जरुरी छ, त्यसमा अडिरहनु जरुरी छ। जस्तो सुकै परिस्थिति अवस्था आए तापनि तपाईँ र मैले राखेको ख्रीष्टमा राखेको विश्वासलाई सधैँभरि थम्नुपर्छ। एकदमै बलियोसँग चट्टान माथि राखेको विश्वास घर चाहिँ अनि हामीले विश्वास बनाउन एकदमै जरुरी छ। त्यो विश्वासले तपाईँ र मलाई उद्धार अनि मुक्ति दिँदछ। प्रियहरू, त्यसैको कारणले गर्दा आजको वचनबाट म यो आशा अनि भरोसा लेख्दछु कि तपाईहरु सबैजनाले परमेश्वरमा आफ्नो विश्वासलाई अझ उत्तम तरिकाले समाएर राखेर अघि बढ्नु भएको होस्। परमेश्वरले तपाईहरु सबैजनालाई यो वचनद्वारा आशिष दिनु।